सभाहरु जति पनि इजरायलमा थिए उनीहरु सबैलाई बसका कामले हुन्छ कस्तो हुन्छ कस्तो अवस्थामा के छ सबै कुरा उनीहरुले 150 जना हात हाते उनीहरुले अगपानी तर उनीहरुले कन्फ्युज थिए कि यो जुन आयो छ जो गाईको गोठमा जन्त्यो त्यो व्यक्तिले बसियो हो त्यो होइन त मान्छेका धेरै प्रश्न चिजर्थ्यो भने येशु क्रिस्त हेर्दै अनि पुरानो यसैयामा यसैयाले गरेको अपमानलाई उनीहरूले नाचले गर्दथे यसको काम हेर्दै अनि पुरानो के अरे यसैयाको मतले अपमान गरेको कुरालाई उनीहरूले नाचले गर्थ्यो याद योनाले पनि यसरी आफ्नो चेलालाई पठाउँदछ आफ्ना बाह्रै चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशु त्यहाँबाट तिनीहरूका सहरहरूमा सिकाउन र सुसमाचार प्रचार गर्नलाई जानुभयो योनाले ख्रिस्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँका यो कुरा सोध्न पठाए योनाले ख्रिस्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँका यो कुरा सोध्न पठाए के आउनेवाला चाहिँ तपाईँ हुनुहुन्छ कि हामीहरू कोही अर्काको प्रतीक्षा गरौँ योनाले चाहिँ भन्दछ कि आउने के आउनेवाला चाहिँ तपाईँले हुनुहुन्छ कि तिनीहरू कि हामीहरू कोही अर्काको प्रतीक्षा गरौँ आउनेवाला चाहिँ कसरी आउँदै थिए जुन आउने मसीहा थियो उहाँ चाहिँ कस्तो प्रकारले आउने आउनेवाला थियो उहाँको उहाँको क्यारेक्टरको बारेमा उहाँको बारेमा के बताएको थियो योनालाई येशु ख्रीष्टको बारेमा के थाहा थियो आउनेवाला मसीहा कस्तो हुन्छ भनेर योनालाई येशु ख्रीष्टको बारेमा के कुरा थाहा थियो सायद योनासँग धेरै कुरा थाहा नभए पनि योनालाई यसैया 35 अध्यायमा अपमान गरेको कुरा योनाको दिमागभित्र थियो अनि यसैया 35मा अपमानी गरेका अपमानी चाहिँ योनालाई यसरी थाहा थियो यो कुरा थाहा थियो कि योनालाई यो थाहा थियो कि अन्धहरूका आँखा खोलिनेछ भैराहरूको गाडी उघारिनेछ तब लङ्गडाहरू दिङ्गली उफ्रिनेछ र गुगाहरूको जिब्रोले स्कुटी गर्नेछ उजाड स्थानमा पानी फुटेर निस्कनेछ र मरुभूमिमा खोलाहरू बग्नेछ यो कुराहरू अगम योनालाई कुरा थाहा थियो जब यो कुराहरू थाहा थियो अनि उसको चेलालाई येशुका सोध्न पठाउँदछ जब येशुका चेलाहरूलाई जब सोध पठाउँदछ अनि त्यो पछाडि हामी हेर्दछौँ येशु ख्रीष्टले यहाँनिर के भनेको छ योनाले भन्दछ योनाले ख्रीष्टका कामहरूको चर्चा झ्यालखानामा सुने र आफ्ना चेलाहरूलाई उहाँका यो सन्देश पठाए कि आउनेवाला चाहिँ तपाईँले हुनुहुन्छ कि हामी कोही अर्काको प्रतीक्षा गरौँ येशुले यसो भन्नुभयो येशुले तिनीहरूलाई भन्नुभयो तिमीहरूले सुनेका र देखेका कुराहरू योनालाई भनिदेऊ अन्धहरूले दृष्टि पाउनेछ अन्धहरूले दृष्टि पाउँछन् लङ्गडाहरू हिँड्दछन् कुष्ठरोगीहरू शुद्ध पारेका छन् बहिराहरू शुद्ध सक्ने भएका छन् मरेकाहरू जीवित भइ उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ हालेलुया धन्य त्यो जसले मबाट बाधा पाउँदैन अनि तिनीहरू गएपछि यसले त्यो तिनीहरू फर्केर गएपछि अनि उनीहरूले योनालाई भन्दछ लङ्गडाहरू हिँड्दैछन् गुगाहरू बोल्दैछन् हाम्रो आँखाले देखेका छौँ बहिराहरूले सुन्दैछ अन्धहरूले दृष्टि पाउँदैछ र फेरि यही कुराहरू हामीले तपाईँलाई जसको बारेमा हामीलाई सोच्नलाई पठाउनु भएको थियो यी सबै कुरा हामीले त्यो मान्छेको जीवनमा भर्दै गरेको देख्यौँ भन्ने बित्तिकै योनाले विश्वास गर्न छ यसैया 35मा लेखेको व्यक्ति चाहिँ यही मान्छे हो हालेलुया यसैया 35मा लेखेको मानिस चाहिँ यही मान्छे रहेछ र आउने एउटा मसीहा चाहिँ यही मान्छे रहेछ हालेलुया आमेन मसीहाको बारेमा तपाईँलाई म बताउन चाहन्छु तपाईँले सुन्नुभएको छैन कतिजना नयाँ हुनुहुन्छ सायद प्रभुलाई पाउनुभएको छैन तपाईँले पक्कै सुन्नुभएको छैन तर हामी कतिजनाले यसलाई विश्वास गरेका छौँ हामीले कुरा सुनिसकेका छौँ आजको दिन फेरि पनि हामी नयाँ हुनेछौँ फेरि पनि हामी रेस्टोर हुनेछौँ हामी आजै पनि परमेश्वरको आशिषलाई हामी महसुस गर्नेछौँ परमेश्वरको उपस्थितिलाई महसुस गर्नेछौँ जब यहाँ बसिरहेको थिएँ परमेश्वरको उपस्थिति जब वर्ष भइरहेको थियो परमेश्वरको उपस्थिति मैले महसुस गर्न सकेँ परमेश्वरको उपस्थिति मैले महसुस गर्न सकेँ र म तपाईँलाई आजको दिन भन्न चाहन्छु तपाईँको जीवनमा परमेश्वरले नयाँ काम गर्दै हुन्छ नयाँ काम गर्दै हुन्छ
एकजना कुष्ठ रोगले भन्दछ,
वडाडामा जुन भयो र ठुलो भीडले उहाँको पछि लाग्यो एक जना कुष्ठ रोगी उहाँका आए र उहाँको अगाडि घुडा टेकी भन्यो त्यसो भने हे प्रभु तपाईको इच्छा भएकोलाई निको पार्न सक्नुहुन्छ र कुष्ठ रोगीले आएर यसले भन्छ रब्बी तपाईले चाहनु भएको इच्छा गर्नु भयो भने म निको मलाई इच्छा गर्नु भयो भने मलाई निको पार्न सक्नुहुन्छ फेरि म तपाईँलाई भन्दछु एकजना कुष्ठ रोगी उहाँका आएर उहाँको अगाडि घुडा टेकी यसो भन्यो हे प्रभु तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ तपाईँको इच्छा भए मलाई निको पार्नुहोस् म निको हुन चाहन्छु तर तपाईँले इच्छा गर्नुहुन्छ कि गर्नुहुन्न मलाई निको पार्नको लागि यहाँनिर यसुले यसो भन्नुभयो उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो म इच्छा गर्छु तिमी निको भइजाऊ Hallelujah. Parmeshwarle hami sabai arek jas jo chai Krishna ko san cha jo Krishna lai pukarda cha jo Krishna lai bishwas garda cha harek ko lagi harek ka lagi parmeshwarle hami lai swastha rakhna chahanuhuncha wale hami lai wale hami aradhana hami yesle aaja pran sharir bata wale lai swastha tarika le wale aradhana garda chahanuhuncha जहाँनिर उज्यालो छ जहाँ ज्योति छ त्यहाँ अन्धकार हुँदैन